हेलो एन्ड नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली टेक युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुलाई एउटा नयाँ यस्तो भिडियो लिएर आएको छु। पक्कै पनि तपाईहरुलाई यो भिडियो धेरै नै युजफुल रहनेछ। तपाईलाई कुनै जुनसुकै देशमा रहेर विशेष म नेपालको बारेमा भन्दैछु। यदि तपाई आज के हुन्छ, आजको वेदर जान्न चाहनुहुन्छ, आजको भन्दा पनि अहिलेको टाइमको, तपाई अहिले जहाँ हुनुहुन्छ प्रेजेन्ट टाइमको वेदर हेर्न चाहनुहुन्छ, के पानी पर्दैछ कि बादल लाग्ने हो कि घाम लाग्ने हो कि कस्तो वेदर, लाइभ वेदर तपाईले आफ्नै मोबाइलबाट फेसबुक ओपन गर्दा आफ्नो फेसबुकमा आफूले फेसबुक चलाउने टाइममा तपाईले जस्ट एक क्लिकबाट चाहिँ आजको वेदर थाहा पाउन सक्नुहुन्छ। पक्कै पनि यो भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। कृपया यस भिडियोलाई लाइक गरेर यस भिडियोलाई अझ राम्रो बनाइदिनु होला र यस्तो भिडियोको इन्फर्मेसन चाहिँ साथीहरुमाझ शेयर गर्न नभुल्नु होला। यदि तपाई नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने प्लिज युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गर्नु होला। सुरु गरौँ आजको भिडियो। तपाईले सबैभन्दा पहिला फेसबुकबाट नै वेदर हेर्न सक्नुहुन्छ। आफ्नो फेसबुक सिम्पली तपाई फेसबुक एप्समा जानुपर्ने हुन्छ। म तपाईलाई सरसर फुल प्रोसेस बताउन गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ फेसबुक, आफ्नो फेसबुक ओपन गरिसकेपछि यो स्टाइलको इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईलाई अहिले यहाँ न्यूज फिडमा रहेको छ र तपाई सिम्पली यो 3 डट अप्सनमा जानुहोस्। गइसकेपछि यहाँ आफ्नो प्रोफाइल वगैरह यहाँ सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ र यहाँ तपाईले देख्नुहुन्छ सी मोरमा क्लिक गरिसकेपछि तपाईले यस्तो अप्सन पाउन सक्नुहुन्छ। तपाईले यहाँ वेदर देख्न सक्नुहुन्छ, वेदरको अप्सन। सिम्पली वेदरमा क्लिक गरिसकेपछि तपाईको लोकेसन र तपाईको ठाउँ र सम्पूर्ण वेदर डिटेल्स यहाँ तपाईले देख्न सक्नुहुन्छ। अहिलेको नाउ यहाँ देख्न सक्नुहुन्छ 24 डिग्री सेल्सियस र तपाईले यहाँ सन्नी देख्न सक्नुहुन्छ। घाम लागिरहेको छ। यहाँ हाई भनेको 24 डिग्री सेल्सियस र लो भनेको 14 डिग्री सेन्टिग्रेड यहाँ तपाईले टेम्परेचर देख्न सक्नुहुन्छ। र यहाँ तपाईले आइकनबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। यहाँ 8 PM मा बादल प्लस मुनको अप्सन देख्न सक्नुहुन्छ। यसरी नै तपाईले सम्पूर्ण अप्सन कतिखेर कस्तो यहाँ त देख्न सक्नुहुन्छ। 1 PM भोलिको दिउँसोको 1 बजे चाहिँ कस्तो हुन्छ सन्नी देख्न सक्नुहुन्छ। 2 PM देखि बादल प्लस घाम यहाँ देख्न सक्नुहुन्छ। तपाईले अप्सनबाट पनि तपाईले यसको साइनिङ हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ कि कसरी कति भएको छ। र तपाईले यसको थप डिटेल हेर्नको लागि वेदरको आफ्नो अझ जानकारी पाउनको लागि तपाईले यहाँ सी मोर वेदर इन्फर्मेसनमा क्लिक गरिसकेपछि यहाँ तपाईले सम्पूर्ण आफ्नो एरियाको वेदर थाहा पाउन सक्नुहुन्छ। तपाई पक्कै पनि सबैजना हामी फेसबुक चलाउने गर्छौं। फेसबुकमा जस्ट एक क्लिकमा तपाईले आजको वेदर थाहा पाउन सक्नुहुन्छ र त्यही अनुसार प्लानिङ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन भने नभुल्नु होला र यस्तै भिडियोको लागि सब्स्क्राइब पनि गर्नु होला। थ्यांक्स फर वाचिङ।